एचएनएस लोकसेवा ज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा कुरा गरौँ। प्रॉफिट एन्ड लस एकाउन्ट भनेको के हो भन्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्ट भनेको इट इज द लेजर in which net profit is obtained. Net profit के निकाल्छौं त हामीले? Net profit is obtained by deducting administrative and selling cost यानी कि इनडाइरेक्ट कस्ट घटाइन्छ फ्रम डिडक्टिङ एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ कस्ट, त्यो भनेको इनडाइरेक्ट कस्ट फ्रम ग्रस प्रॉफिट। ग्रस प्रॉफिटबाट चाहिँ यसलाई घटाएर हामीले के गरिन्छ त? निकालिन्छ। त्यसैगरी अब हामीले इनडाइरेक्ट कस्ट भनेको चाहिँ के हो त्यो कुरा बुझौं। व्हाट इज इनडाइरेक्ट कस्ट? इनडाइरेक्ट कस्ट भने चाहिँ के हो? इनडाइरेक्ट कस्ट those costs which are incurred for the selling of goods including administrative cost. Those costs which are incurred for the selling of goods including administrative cost are known as indirect cost. भनेपछि जुन चाहिँ कस्ट एडमिनिस्ट्रेटिभ कस्ट अथवा कुनै पनि डेप्रिसिएसनहरु भयो अथवा हाम्रो एडमिनिस्ट्रेटिभ कस्ट, सेलिङ कस्ट, अब इन अदर वर्ड भन्नुपर्दाखेरि अर्को भाषामा भन्नुपर्दाखेरि इन अदर वर्ड एक्सपेन्सेस एन्ड इन्कम that trading account does not cover they are indirect cost. अब हामीले एउटा प्रॉफिट एन्ड लस एकाउन्टमा के जान्छ त भनेर सानो एउटा फर्मेट बनाऊ। फर्मेट अफ प्रॉफिट एन्ड लस एकाउन्ट। फर्मेट बनाउनु बेला के गर्ने त? प्रॉफिट एन्ड लस एकाउन्ट अफ कसको? फर द इयर इन्डेड कहिले, यो कुरो लेख्ने। त्यसपछि अब हामीले के लेख्ने भन्दाखेरि पार्टिकुलर्स अमाउन्ट गरेर यसलाई हामीले लेख्ने। अब यतापट्टि के भन्दाखेरि अघि जुन हाम्रो ग्रस प्रॉफिट त माथि ट्रेडिङ एकाउन्टमा, त्यो ग्रस प्रॉफिटलाई के गर्ने त? क्यारी फरवर्ड सीएफ गर्ने। क्यारी फरवर्ड गरेर ग्रस प्रॉफिटलाई केमा लिएर आउने? प्रॉफिट एन्ड लस एकाउन्टमा। त्यसपछि टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यसभित्र के पर्यो भन्दाखेरि स्यालेरी,
रेन्ट, त्यसपछि स्यालेरी, रेन्ट आदि इत्यादि हाम्रो केमा पर्यो त एडमिनिस्ट्रेटिभ कस्टमा पर्यो। 2 सेलिङ एक्सपेन्सेस, डिस्काउन्ट टु कस्टमर, त्यसपछि अदर टु डेप्रिसिएसन, अरु त्यो भन्दा बाहेक टु डेप्रिसिएसन, टु प्रोभिजन्स, र यतापट्टि अरु भनेको बाई इन्डाइरेक्ट इन्कम्स भनेको जस्तै इन्डाइरेक्ट इन्कममा के पर्छ त भन्दाखेरि बाई कमिसन रिसिभ्ड, त्यसैगरी अब हाम्रो रेन्ट रिसिभ्ड आदि इत्यादि जति हाम्रो इन्कम छ इन्डाइरेक्ट इन्कम त्यो सबै केमा आउने भयो त क्रेडिट साइडमा आउने भयो। यो सानो स्पेसिमेन भयो प्रफिट एन्ड लस एकाउन्टको लागि। अब प्रफिट एन्ड लस एकाउन्टबाट हामीले निकाल्ने भनेको के हो त ब्यालेन्सिङ फिगरको रूपमा टु नेट प्रफिट or by net loss। अब हामीले ब्यालेन्सिङ गरेर के निकाल्ने हो त नेट प्रफिट र नेट लस। अब यो जति पनि छ हाम्रो फाइनल एकाउन्ट त्यो हामीले ट्रायल ब्यालेन्स पछि बनाउने हो। त्यही भएर ट्रायल ब्यालेन्स मिलाइसकेपछि बनाउने भएको भएर हामीले त्यो डाटालाई ल्याएर यहाँ राखिदिने मात्रै काम हुन्छ। यस्तै भिडियोको लागि यो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।